नमस्कार छ सम्पूर्ण दर्शकवृन्दहरू। यति बेला बहस र चर्चाको विषय बनिरहेको अयोध्या क्षेत्र वास्तवमा नेपालमा पर्दछ कि भारतमा पर्दछ भन्ने विषयमा हाम्रा शास्त्रहरूले हामीलाई के कस्ता प्रमाणहरू दिएका छन्, यसलाई जान्नको लागि म तपाईहरूलाई हाम्रा शास्त्रहरूतर्फ लैजाँदैछु। आउनुहोस्, शास्त्रका माध्यमबाट वास्तविक सत्य तथ्य जान्ने प्रयत्न गरौँ। दर्शकवृन्दहरू, मैले तपाईहरूलाई अध्यात्म रामायणको बालकाण्डतर्फ लैजाँदैछु। यसै बालकाण्डको सर्ग 4को श्लोक सङ्ख्या 22, 24, 25 र 26मा यसरी लेखिएको छ। आहूय राम रामेति लक्ष्मणेति च सादरम आलिङ्ग्य मूर्धन्यवग्राय कौशिकाय समर्पयत्। आदरपूर्वक हे राम, हे लक्ष्मण यसरी पुकारे अनि ती दुवै भाइ आएपछि अँगालो हाल्दै राजा दशरथले शिर सुँघेर श्री विश्वामित्रजीलाई सुम्पनु भयो। किञ्चिदेशमतिक्रम्य राममाहूय भक्तितः ददौ बलाम चाति बलाम विद्वे द्वे देव निर्मिते। राम लक्ष्मणलाई केही पर लिएर गएपछि भक्तिपूर्वक बोलाउँदै उनीहरूलाई देव निर्मित बला र अतिबला नामका यस्ता दुई विद्या प्रदान गर्नुभयो। तत उत्तीर्य गङ्गाम ते ताटका वनमागमन। त्यसपछि गङ्गाजीलाई पार गरेर उनीहरू ताटक वनमा आए। ल हेर्नुहोस् त, यहाँ सबैभन्दा पहिला विश्वामित्रजीले राम लक्ष्मणलाई लिएर राजमहलबाट निस्कनुभयो। निस्किसके पछाडि राम लक्ष्मणलाई विश्वामित्रजीले बला र अतिबला नामका दुईटा विद्या प्रदान गर्नुभयो। त्यस पछाडि उहाँहरू गङ्गाजीलाई पार गरेर ताटक वनमा जानुभयो। यहाँसम्मको कुरा यसबाट बुझियो। यसै बालकाण्डको सर्ग 5को श्लोक सङ्ख्या 1, 2, 5 र 11मा यसरी लेखिएको छ। तत्र कामाश्रमे रम्ये कानने मुनिसङ्कुले उषित्वा रजनीमेकां प्रभाते प्रस्थिताः शनैः। त्यसपछि विश्वामित्रजीसँगै उनीहरू दुवैजना एक रात मुनिजन सङ्कुलित अति सुन्दर त्यस कामाश्रम नामक वनमा रहेर बिहानी पख बिस्तारै बिस्तारै त्यहाँबाट हिँडे। सिद्धाश्रमम गताः सर्वे सिद्धचारण सेवितम। उनीहरू सबैजना सिद्ध र चारणहरूले सेवित भएको सिद्धाश्रममा आइपुगे। मध्याह्ने ददृशाते तौ राक्षसौ कामरूपिणौ। मध्याह्न कालमा मारीच र सुबाहु नामक दुई कामरूपी राक्षस त्यहाँ देखा परे। भोजयित्वा सह भ्राता रामं पक्वफलादिभिः पुराण वाक्यैर्मधुरैर्निनाय दिवसः त्रयम्। यसबाट हामीलाई यो कुरा थाहा लाग्दछ कि राम, लक्ष्मण र विश्वामित्रजी अयोध्याबाट हिँडेको भोलिपल्ट उहाँहरू सिद्धाश्रममा आइपुगेको कुरा थाहा लाग्दछ। यसै सर्ग सङ्ख्या 5को श्लोक सङ्ख्या 11देखि 15सम्म यसरी लेखिएको छ। फेरि भाइ लक्ष्मण सहित रामलाई पाकेका फल आदि खुवाएर पुराण र इतिहास आदिका मधुर कथा सुनाउँदै 3 दिन त्यहाँ बिताए। चतुर्थे हनि सम्प्राप्ते कौशिको राम अब्रवीत् राम राम महायज्ञं द्रष्टुं गच्छामहे वयम् विदेह राजनगरे जनकस्य महात्मनः। चौथो दिन सुरु भएपछि विश्वामित्रजीले रामसँग भन्नुभयो, हे राम, महात्मा जनकजीको ठुलो यज्ञ हेर्नको लागि हामी जनकपुरतर्फ जानेछौँ। इत्युक्त्वा मुनिभिस्ताभ्यां ययौ गङ्गा समीपगम गौतमस्याश्रमं पुण्यं यत्राहल्या स्थिता तपः। यस प्रकार बताउँदै मुनिहरू र राम लक्ष्मणलाई साथ लिएर गङ्गाजीको निकट मुनिश्रेष्ठ गौतमको त्यस पवित्र आश्रममा पुगे जहाँ अहिल्याले तप गर्दै थिइन्। त दर्शकवृन्दहरू, यसबाट हामीलाई यो कुरा थाहा लाग्दछ कि अयोध्याबाट हिँडेका चौथो दिनका कुराहरू यहाँ भइराखेको छ। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग सङ्ख्या 6को श्लोक सङ्ख्या 5 र 6मा यसरी लेखिएको छ। इत्युक्ता छालितौ पादौ परम तीरम ततो गताः कौशिको रघुनाथेन सहतो मिथिलाम ययौ। यस्तो भन्दै केवटले उनको चरण पखाल्यो र अनि फेरि गङ्गाजीको पारी पुर्यायो।
त्यहाँबाट राम र लक्ष्मण सहित श्री विश्वामित्रजी मिथिलापुरीतिर लाग्नुभयो। विदेहस्य पुरं प्रातः ऋषिवाटं समाविशत् प्राप्तं कौशिकमाक्रण्य जनको अति मुदान्वितः। प्रातःकाल हुने बित्तिकै उनीहरू विदेह नगरमा पुगेर ऋषिहरूका निवास स्थानमा बसे। त दर्शकवृन्दहरू, यहाँ हामीलाई के थाहा लाग्दछ यसबाट भने चौथो दिनका कुराहरू त माथि आइसकेको छ। त्यस पछाडि उहाँहरू यहाँ गङ्गा पारी पुग्नुभयो, केवटले चाहिँ गङ्गाजी पार तरायो भन्ने कुराहरू यहाँ देखियो। तर यस बीचमा उहाँहरूले कति दिन बिताउनु भयो भन्ने कुराहरू यसमा खुलेन। एक्कासी के थाहा भयो त भन्दाखेरि मिथिलापुरीमा पुग्दाखेरि उहाँहरू बिहानको समयमा पुग्नुभयो भन्ने कुरा हामीलाई यसबाट थाहा लाग्दछ। हामीले यहाँ एउटा अनुमान यो लगाउन सकिन्छ कि उहाँहरूलाई मिथिलापुरी पुग्नको लागि 1 हप्ता भन्दा पनि बढी समय लागेको यहाँ देखिन आउँछ। साथै अर्को कुरा मैले तपाईँहरूलाई भन्न चाहे, यही कुरा हाम्रा आदिकवि भानुभक्त आचार्यले आफ्नो भानुभक्तीय रामायणको बालकाण्डको श्लोक सङ्ख्या 77 देखि 79 सम्म यही कुरा लेख्नु भएको छ। त्यहाँ पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, अब म तपाईँहरूलाई स्कन्द पुराणको वैष्णव खण्डको अयोध्या महात्म्यतर्फ लैजाँदैछु। अयोध्या महात्म्यको प्रथम अध्यायमा श्लोक सङ्ख्या 31, 44, 64 देखि 67 सम्म यसरी लेखिएको छ। सरयू तीरमासाद्य दिव्या परम शोभना अमरावती निभा प्रायः श्रिता बहुतपोधनै। अमरावतीकै समान परम शोभामयी दिव्य अयोध्यापुरी सरयू नदीको तीरमा स्थित छ। धर्मद्रव परितासा घरघरोत्तम सङ्गमा मुनीश्वराश्रित तटा जागर्ती जगदुच्छ्रिता। घागरा नदीको सङ्गमले युक्त मुनिसेवित मानव धर्म नै जल रूपमा परिणत भएर जसमा बसेको छ। सहस्रधारा मारभ्य योजनं पूर्वतो दिशि तथैव दिक् प्रतीच्यां वै योजनं समतो अवधिः। दक्षिणोत्तर भागे तु सरयू तमसावधिः। एतत् क्षेत्रस्य संस्थानं हरेरनन्तर्गृहं स्थितं। पश्चिमे तस्य मूर्धा तु गोप्रातारासिताद् द्विज। पूर्वतः पृष्ठभागो हि दक्षिणोत्तरमध्यमः। तस्यां पुर्यां महाभाग नाम्ना विष्णु हरिः स्वयं पूर्वं दृष्ट प्रभावसौ प्राधान्येन वसत्यपि। दर्शकवृन्द, हामीलाई श्लोक सङ्ख्या 31 र 44 बाट यो कुराको थाहा लाग्दछ कि अयोध्यापुरी चाहिँ सरयू नदीको तीरमा अवस्थित छ, साथै घागरा नदीको सङ्गमले युक्त पनि छ। यी दुईटा कुरा यहाँ मुख्य भए। अयोध्या कहाँ छ त भन्दाखेरि सरयू नदीको तीरमा अवस्थित छ, साथै घागरा नदीको सङ्गमले युक्त पनि छ। यो कुरा हामीले भुल्न भएन। दर्शकवृन्दहरू, अब माथिको श्लोक सङ्ख्या 64 देखि 67 सम्मको श्लोकका अर्थलाई बुझौँ है त। सहस्रधारा अर्थात् लक्ष्मण घाटदेखि लिएर पूर्वमा 1 योजनसम्म, उसै प्रकार पश्चिम दिशामा सम नामक स्थानदेखि लिएर 1 योजन यसको सीमा छ। सरयू तटदेखि 1 योजनसम्म दक्षिण दिशामा र तमसा तटदेखि उसै गरी 1 योजनसम्म उत्तर दिशामा यसको सीमा छ। यस अयोध्याको यो क्षेत्र विन्यासलाई नै श्रीहरिको अन्तर्गृह भनिन्छ। हे विप्र, यो श्री विष्णुपुरीको भूभाग माछाको जस्तो आकृति भएको देखिन्छ। यो माछाको जस्तो आकार भएको अयोध्याको शिरोभाग चाहिँ गोप्रतार घाटदेखि असित तीर्थसम्म मानिएको छ। पूर्व दिशामा रहेको चाहिँ यस माछाको पुछारको भूभाग हो। यसैलाई श्री बिल्वहरि तीर्थसम्म बुझ्नु पर्दछ। यसको मध्यभाग चाहिँ दक्षिण उत्तरतिर छ। हे महाभाग, यस पुरीमा श्रीहरि अर्थात् स्वयं श्री विष्णुहरि नामले प्रधानतया प्राचीन कालदेखि नै निवास गर्नुहुन्छ। त्यहाँ उनको प्रभाव प्रत्यक्ष देख्न सकिन्छ। दर्शकवृन्द, हामीलाई यहाँ 4वटा कुरा प्राप्त भए। ती के त भन्दाखेरि अयोध्यापुरी चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण 1-1 योजन सीमा छ, फैलिएको छ। कहाँ त भन्दाखेरि सहस्रधारादेखि अनि सम नामक स्थानदेखि, सरयू तटदेखि, तमसा तटदेखि 1-1 योजन सम्म यसको सीमा रहेको छ। यो कुरा हामीले भुल्नु भएन।
दर्शकवृन्द, यसै अध्यायको श्लोक संख्या 93 र 94 यसरी लेखिएको छ। अतरै वास्तव चलामे वै जाह्नवी मुक्तिदायिनी इदम स्थानम महाभाग त्वन्नाम्ना ख्यातिमेष्यति। निश्चित नै मेरो मुक्तिदात्री जाह्नवी देवी गङ्गा यही अचल रूपमा नै प्रतिष्ठित हुन्। ल हेर्नुहोस् त, यसले अर्को एउटा कुरा थप के बतायो त भन्दाखेरि अयोध्यापुरीको नजिकै गङ्गा पनि बगेकी छन्। यो कुरा पनि यहाँ थाहा भयो। र माथि एउटा कुरा के आयो त भन्दाखेरि 1 योजन भन्ने कुरा आएको थियो। पूर्व पश्चिम उत्तर दक्षिण अयोध्यापुरीको केन्द्र बिन्दुदेखि 1 योजन फैलिएको छ भनेर बताइयो। 1 योजनमा 4 कोस हुन्छ, अर्थात् 8 मिल हुन्छ। अहिलेको हिसाबले नाप्दाखेरि 1 योजन भनेको 12.48 किलोमिटर भयो, यानि लगभग 13 किलोमिटर भयो। त सालाखाला हामीले अन्दाजी लगाउन सक्यौं कि अयोध्या क्षेत्रको लम्बाइ चौडाइ कति रहेछ त भन्दाखेरि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म 13 किलोमिटरको हिसाबले हामीले मान्दाखेरि 13 दुना 26 भयो। पूर्वदेखि पश्चिमसम्म 26 किलोमिटर र उत्तरदेखि दक्षिणसम्म 26 किलोमिटर। यसरी चाहिँ नि सालाखाल हामीले हिसाब गर्ने हो भने 676 वर्ग किलोमिटरको क्षेत्र यसरी देखियो। दर्शकवृन्दहरू, अब म तपाईहरूलाई अयोध्याको विषयमा मुख्य प्रमाणको रूपमा रहेको वाल्मीकि रामायणको बालकाण्डतर्फ लैजाँदैछु। बालकाण्डको सर्ग संख्या 12 को श्लोक संख्या 16 र सर्ग संख्या 13 को श्लोक संख्या 39 मा यसरी लेखिएको छ। सरय्यावाश्चोत्तरे तीरे यज्ञभूमिर विधीयताम शान्तायाश्चाभिवर्धन्ताम यथा कल्पम यथाविधि। सरयुको उत्तर तटमा यज्ञभूमिको निर्माण गरियोस्। शास्त्रोक्त विधिकै अनुसार क्रमशः शान्ति कर्म, पुण्यवाचन आदिको विस्तारपूर्वक अनुष्ठान गरियोस्, जसबाट विघ्न बाधा निवारण होस्। तथा वशिष्ठ वचनात् ऋष्यशृङ्गस्य चोभयो दिवसे शुभ नक्षत्रे निर्यातो जगती पति। मुनिवर वशिष्ठ तथा ऋष्यशृङ्ग दुवैको आदेशबाट शुभ नक्षत्र भएको दिनमा राजा दशरथ यज्ञको लागि राजभवनबाट निस्किए। त दर्शकवृन्द, हामीलाई यी श्लोकहरूबाट के कुरा थाहा लाग्दछ भने जब राजा दशरथका सन्तान भएनन्, उनले सन्तान प्राप्तिको लागि गुरु वशिष्ठ र ऋष्यशृङ्ग मार्फत उनले यज्ञ गराउने कुरो निदो भयो। गुरुवरहरूले यज्ञ कहाँ गर्ने त भन्दाखेरि राजदरबारको प्राङ्गणमा नगराइकन सरयू नदीको तटमा यज्ञशाला निर्माण गर्ने र त्यही यज्ञ सम्पन्न गर्ने भन्ने कुरा निदो गरेर उहाँले आदेश दिनुभयो। यस कुराबाट हामीलाई के थाहा भयो त भन्दाखेरि अयोध्यापुरीमा राजा दशरथको राजभवन अर्थात् राजमहलको नजिकै सरयू नदी बगेको कुरा थाहा भयो। सरयू नदी अनि राजदरबारको नजिकै सरयू नदी रहेको हुनाले सरयू नदीमा यज्ञशाला निर्माण गराइयो। यसरी हामीले बुझ्नु पर्यो। राजदरबार र सरयू नदी एकदमै समीपमा छन्, यो कुरा हामीले बुझ्नु पर्यो। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग संख्या 16 को श्लोक संख्या 26 र सर्ग संख्या 22 को श्लोक संख्या 3 मा यसरी लेखिएको छ। सो अन्तःपुरं प्रविशैव कौसल्यामिदमब्रवीत् पायसं प्रतिगृह्णीष्व पुत्र्यं तुइदमात्मनः। राजा दशरथले त्यो खीर लिएर अन्तःपुरमा गएर कौशल्यासँग भने, देवी, यो हाम्रा लागि पुत्रको प्राप्ति गराउने खीर ग्रहण गर। सपुत्रम मूर्धन्यपाग्राय राजा दशरथस्तदा ददौ कुशिकपुत्राय सुप्रीतेनान्तरात्मना। त्यसपछि राजा दशरथले छोराको मस्तक सुँघेर अत्यन्त प्रसन्न चित्तले उनलाई विश्वामित्रको जिम्मा लगाइदिनु भयो। त दर्शकवृन्द, हामीलाई यी दुईटा श्लोकबाट दुईटा कुरा थाहा भयो। के त भन्दाखेरि पहिलो श्लोकमा राजदरबार र सरयू एकदमै नजिक रहेको कुरा थाहा भयो। किन भन्दाखेरि सरयू नदीको तटमा यज्ञशालामा निर्माण गरिएको खीरलाई लिएर राजा दशरथ आफ्ना राजभवनमा प्रवेश गरेर रानीलाई दिँदैछन् भनेपछि एकदमै नजिक भएको कुरा यसबाट पनि थाहा भयो। अब दोस्रो श्लोकबाट के थाहा भयो त भन्दाखेरि सन्तानहरू जन्मिसके पछाडि राजा दशरथसँग विश्वामित्र आएर उहाँले श्रीराम र लक्ष्मणलाई मागेर लैजाँदै हुनुहुन्छ। यो कुराको हामीलाई यी दुईटा श्लोकबाट थाहा भयो।
दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग 22 को श्लोक 11, 12 र 13 मा यसरी लेखिएको छ। अध्यर्थ योजनं गत्वा सरैवा दक्षिणे तटे रामेति मधुरां वाणी विश्वामित्रो अभ्यभाषत। गृहाण वत्स सलिलं मा भूत कालस्य पर्ययः। अयोध्यादेखि 1.5 योजन टाढा पुगेर सरयुको दक्षिण तटमा विश्वामित्रले मधुर वाणीमा रामलाई सम्बोधित गर्नुभयो र भन्नुभयो, वत्स राम, अब सरयुको पानीले आचमन गर, यस कार्यमा विलम्ब नगर। मन्त्रग्रामं गृहाण त्वं बलामति बलाम तथा न श्रमो न ज्वरो वा तेन रूपस्य विपर्ययः। बला र अतिबला नामले प्रसिद्ध यस मन्त्र समुदायलाई ग्रहण गर। यसको प्रभावले तिमीलाई कहिल्यै थकाइको अनुभव हुने छैन, रोग या चिन्ताजनक कष्ट हुने छैन। तिम्रो रूपमा कुनै प्रकारको विकार या उल्टो पाल्टो हुन पाउने छैन। दर्शकवृन्द, यी दुईटा श्लोकबाट हामीलाई के थाहा भयो त भन्दाखेरि अयोध्यादेखि 1.5 योजन पर सरयुको दक्षिण तटमा अर्थात् लगभग अयोध्यादेखि 19-20 किलोमिटर पर पुगेर सरयुको तीरमा राम लक्ष्मणलाई आचमन गराउनुभयो विश्वामित्रजीले। त्यस पछाडि फेरि शक्तिशाली मन्त्र समुदाय प्रदान गर्नुभयो। दर्शकवृन्दहरू, यही सर्ग 22 को श्लोक संख्या 23 र सर्ग 23 को श्लोक संख्या 1 र 5 मा यसरी लेखिएको छ। गुरु कार्याणि सर्वाणि नियुज्य कुशिकात्मजे उषुस्ताम रजनीं तत्र सरैवाम सासुखम त्रयः। त्यसपछि श्रीरामले विश्वामित्रजीको सारा गुरुजनोचित सेवाहरू गरेर हर्षको अनुभव गरे। फेरि उनीहरू तीनैजना त्यहाँ सरयुको तीरमा रातमा सुखपूर्वक रहे। प्रभातायां तु सर्वर्यां विश्वामित्रो महामुनिः अभ्यभाषत काकुत्स्थौ शयानौ पर्णसंस्तरे। जब रात बित्यो र बिहान भयो तब महामुनि विश्वामित्रले पातपतिङ्गरको बिछौनामा सुतेका ती दुवै ककुत्स्थ वंशी राजकुमारसँग भन्नुभयो, तौ प्रयान्तौ महावीर्यौ दिव्यां त्रिपथगाम नदीं ददृशाते ततस्तत्र सरैवाः सङ्गमे शुभे। दर्शकवृन्दहरू, यी तीनवटा श्लोकबाट हामीलाई यो कुरा थाहा हुन आयो कि राम लक्ष्मण र विश्वामित्रजी अयोध्याबाट हिँडिसके पछाडि सरयुको दक्षिण तटमा पहिलो रात बास बस्नु भएको कुरा हामीलाई थाहा हुन आउँछ। दर्शकवृन्दहरू, सर्ग 23 को श्लोक संख्या 5, श्लोक संख्या 16 र सर्ग 24 को श्लोक संख्या 1 मा यसरी लेखिएको छ। जाँदा जाँदै ती महाबली राजकुमारहरूले गंगा र सरयुको शुभ संगममा पुगेर त्यहाँ दिव्य त्रिपथा नदी गंगाजीको दर्शन गरे। इहाद्य रजनीम राम वसेम शुभ दर्शन पुण्ययोः सरितोर्मध्ये स्वस्तरिष्यामहे वयम्। शुभ दर्शन राम, आजको रातमा हामीहरू यही यी पुण्य सलिला सरिताहरूको बीचमा निवास गरौँ। भोलि बिहानै यसलाई पार गर्नेछौँ। ततः प्रभाते विमले कृतान्निकमरिन्दमौ विश्वामित्रं पुरस्कृत्य नद्यास्तीरमुपागतौ। त्यसपछि निर्मल प्रभात कालमा नित्य कर्मदेखि निवृत्त भएर विश्वामित्रजीलाई अगाडि लगाएर शत्रु दमन वीर राम र लक्ष्मण गंगा नदीको तीरमा आए। त दर्शकवृन्द, यहाँ के कुरा हामीलाई थाहा हुन्छ त भन्दाखेरि यहाँ आएर फेरि दोस्रो रात यहीँ गुजार्ने कुरा भइराखेको छ। दोस्रो रात यहीँ विश्राम गर्ने कुरा भएको छ गंगा र सरयुको संगममा। दर्शकवृन्दहरू, सर्ग 24 को श्लोक संख्या 9 र 10 मा तथा सर्ग 26 को श्लोक संख्या 4 मा यसरी लेखिएको छ। तस्मात् शुश्राव सरसः सायोध्यामुपगुहते शरः प्रवृत्ता सरयुः पुण्या ब्रह्मशरश्चयुता तस्याया मतुलः शब्दो जाह्नवीमविवर्तते। त्यस सरोवरबाट एउटा नदी निस्केको छ जुन अयोध्यापुरीलाई छोएर बग्दछ। ब्रह्म
ब्रह्मसरबाट निक्लेको हुनाले त्यो पवित्र नदी सरयुका नामले विख्यात छ। त्यसैको पानी गङ्गाजीमा मिलेको छ। दुई नदीका पानी एक ठाउँमा मिलेकाले सुसाउँदै गरेको भारी आवाज त्यहाँबाट निस्केको छ। सोहम पितुर्वचः श्रुत्वा शासनात् ब्रह्मवादिनः करिष्यामि न सन्देहा ताटका वदमुत्तमम्। अतः म पिताजीको त्यस उपदेशलाई सुनेर हजुर ब्रह्मवादी महात्माको आज्ञाले ताटक वध सम्बन्धी कार्यलाई उत्तम मानेर गर्नेछु, यसमा सन्देह छैन। त दर्शकवृन्द, यहाँ यी तीनवटा श्लोकबाट हामीले के थाहा पाउँछौँ त भन्दाखेरि सरयुको उद्गम स्थान ब्रह्म सरोवरबाट भएको र अयोध्यामा आएर गङ्गाजीसँग सङ्गम भएको भन्ने कुरा थाहा भयो। र अर्को कुरा चाहिँ राजा दशरथको उपदेश र गुरुको आदेशलाई मान्दै ताटक वध सम्बन्धी कार्य गर्न उत्सुक रहेको कुरा पनि श्रीरामले यहाँ बताउनु भयो। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग 27 को श्लोक संख्या 1 र 2 मा यसरी लेखिएको छ। अथ ताम रजनिमुष्य विश्वामित्रो महायशाः प्रहस्य राघवं वाक्यमुवाच मधुरस्वरम्। ताटक वनमा तो रात त्यहीँ बिताएर महायशस्वी विश्वामित्र हाँस्दै मिठो स्वरमा श्रीरामचन्द्रजीसँग भन्नुभयो, परितुष्टोस्मि भद्रं ते राजपुत्र महायशः प्रीत्या परमया युक्तो ददाम्यस्त्राणि सर्वशः। महायशस्वी राजकुमार, तिम्रो कल्याण होस्। ताटक वधको कारणले म तिमीमाथि असाध्यै खुसी छु, अतः बडो प्रसन्नताका साथ तिमीलाई सबै प्रकारका अस्त्र मैले दिँदैछु। त दर्शकवृन्दहरू, यहाँ दुईटा कुरा आए। के त भन्दाखेरि पहिलो कुरा त अयोध्याबाट हिँडेदेखि तेस्रो दिनको रात यहीँ बिताउने कुरा आयो ताटक वनमा। र दोस्रो कुरा चाहिँ ताटकलाई मारेको खुसीमा विश्वामित्रजीले श्रीरामलाई अस्त्रहरू प्रदान गर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग संख्या 28 को श्लोक संख्या 16 मा यसरी लेखिएको छ। स च तान राघवो ज्ञात्वा विश्वामित्रं महामुनिं गच्छन्नेवाथ मधुरं श्लक्षणं वचनम् अब्रवीत्। यस प्रकार ती अस्त्रहरूको ज्ञान प्राप्त गरिसकेपछि श्री रघुनाथजीले हिँड्दा हिँड्दै नै महामुनि विश्वामित्रजीसँग मधुर बाणीमा सोध्नुभयो। त दर्शकवृन्द, यहाँ यस श्लोकबाट हामीलाई के कुरा थाहा लाग्दछ त भने तेस्रो रात्रि गुजारिसकेपछि भोलिपल्ट बिहान हिँड्दा हिँड्दै यी कुराहरू भइराखेको कुरा यहाँ हामीलाई ज्ञात हुन्छ। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग संख्या 29 को श्लोक संख्या 4 र 28 मा यसरी लेखिएको छ। सिद्धाश्रम इति ख्यातः सिद्धो ह्यत्र महातपाः एतस्मिन्नेव काले तु राजा वैरोचनिर्बलिः। यसलाई सिद्धाश्रमको नामले चिनिन्थ्यो किनभने यहाँ महातपस्वी विष्णुलाई सिद्धि प्राप्त भएको थियो। त्यसै समय विरोचन कुमार बलिले मुहूर्त मथ विश्रान्तौ राजपुत्रा वरिन्दमौ प्राञ्जलि मुनि शार्दूल मुचतु रघुनन्दनौ। 2 घडीसम्म विश्राम गरेपछि रघुकुललाई आनन्द दिनेवाला शत्रुदमन राजकुमार श्रीराम र लक्ष्मणले हात जोडेर मुनिवर विश्वामित्रसँग भने। त दर्शकवृन्द, यहाँ हामीलाई के कुराको थाहा लाग्दछ त भने दुईटा श्लोकबाट चौथो दिन हिँड्दा हिँड्दै उहाँहरू सिद्धाश्रममा पुगेको कुरा यी दुईवटा श्लोकबाट हामीलाई ज्ञात हुन्छ। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग संख्या 30 को श्लोक संख्या 4 र 12 मा यसरी लेखिएको छ। अद्य प्रवृत्ति षडरात्रं रक्षताम राघवौ इवां दीक्षां गतो ह्यस मुनिर्मौनित्वं च गमिष्यति। उनले भने यी मुनिवर विश्वामित्रजीले यज्ञको दीक्षा लिइसक्नु भएको छ, अतः अब मौन रहनुहुनेछ। तपाईँ दुईजना रघुवंशी वीर सावधान भएर आजदेखि 6 रातसम्म यिनको यज्ञको रक्षा गर्दै रहनुहोस्। मारीचश्च सुबाहुश्च तयोरनुचरास्तथा आगम्य भीमशङ्कासा रुधिरौहान वा सृजन्। भयङ्कर रूपी मारीच र सुबाहु आफ्ना अनुचर सहित त्यहाँ यज्ञवेदीमा आएर रगतको
धारा वर्षाउन थाल्यो। त दर्शकवृन्द, यहाँ यी दुईवटा श्लोकबाट हामीलाई के थाहा लाग्दछ त भने उहाँहरू अयोध्याबाट हिँडेको चौथो दिनमा सिद्धाश्रममा पुग्नु भएको छ। चौथो दिनको रात्रि, पाँचौं दिनको रात्रि र छैटौं दिनको रात्रि पनि यहीँ बिताउने कुरा यहाँ बताइएको छ श्लोकमा। साथै दुईटा राक्षसहरू मारिच र सुबाहुले यज्ञवेदीमा आएर रगतको धारा वर्षाउन थालेको कुरा पनि यहाँ बताइएको छ। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग संख्या 31 को श्लोक संख्या 2 र 14 मा यसरी लेखिएको छ। प्रभातायं तु सर्वर्यां कृत पौराणिक क्रियौ विश्वामित्र ऋषिंश्चान्यान् सहितावभिजग्मतुः। रात बितेपछि जब बिहानी भयो तब ती दुई भाइ पुराण कालको नित्य कर्मबाट निवृत्त भएर विश्वामित्र मुनि तथा अन्य ऋषिहरूका नजिकमा गए। एवं उक्त्वा मुनिवरः प्रार्थनाम करोत् तदा शर्षिसङ्गः सकाकुत्स्थ आमन्त्र्य वनदेवताः। यस्तो भनेर मुनिवर विश्वामित्रजीले वनदेवतासँग आज्ञा लिनुभयो र ऋषि मण्डली तथा राम लक्ष्मणका साथ त्यहाँबाट जनकपुरका लागि प्रस्थान गर्नुभयो। त दर्शकवृन्द, यी दुईवटा श्लोकबाट हामीलाई के थाहा हुन्छ त भन्दाखेरि अयोध्याबाट हिँडेका चौथो दिनका दिन सिद्धाश्रममा पुग्नु भएको थियो। चौथो दिनको रात्रि, पाँचौं दिनको रात्रि र छैटौं दिनको रात्रि त्यहीँ बिताउनु भयो र सातौं दिनका दिन बिहान त्यहाँ सिद्धाश्रममा वनदेवतासँग बिदावादी लिएर उहाँहरू जनकपुरका लागि भनेर हिँड्नुभयो। दर्शकवृन्द, यसै बालकाण्डको सर्ग 31 को श्लोक संख्या 20 र सर्ग संख्या 34 को श्लोक संख्या 14 मा यसरी लेखिएको छ। वासं चक्रुर मुनिगणाः स्वर्णाकुले समाहिताः ते अस्तम गते दिनकरे स्नात्वा हुतहुतासनाः। फेरि टाढासम्मको बाटो हिँडिसकेपछि जब सूर्य अस्ताउन लागे तब ऋषिहरूले पूर्ण सावधान भएर स्वर्णभद्रको तीरमा बास बसे। सूर्यदेव अस्ताएपछि नुहाएर ती सबैजनाले अग्निहोत्रको काम पनि पूरा गरे। गतो अर्धरात्रः काकुत्स्थ कथाः कथयतो मम निद्रामध्ये हि भद्रं ते मा भूत विघ्नोध्वनिहनः। काकुत्स्थ, मैले कथा भन्दा भन्दै आधी रात बितिसक्यो, अब केही बेर सुत्नुपर्छ, तिम्रो कल्याण होस्। म चाहन्छु कि धेरै जागा रहेमा हाम्रो यात्रामा बाधा नपरोस्। त दर्शकवृन्द, यी दुईवटा श्लोकहरूबाट हामीलाई यो कुराको थाहा लाग्दछ कि अयोध्याबाट हिँडेका सातौं दिनको रात्रि चाहिँ उहाँहरूले स्वर्णभद्रको तीरमा बास बसेर बिताउनु भयो। त्यहाँ आधा रात्रिसम्म कथा र गन्थनहरू चलेको कुरा पनि यहाँ यी श्लोकबाट थाहा हुन्छ। दर्शकवृन्द, यसै बालकाण्डको सर्ग 35 को श्लोक संख्या 2 र 7 मा यसरी लेखिएको छ। सुप्रभाता निशा राम पूर्वा सन्ध्यां प्रवर्तये उत्तिष्ठोत्तिष्ठ भद्रं ते गमनायाभिरोचय। श्रीराम, रात बितिसक्यो, बिहान भइसक्यो, तिम्रो कल्याण होस्। उठ उठ र अब हिँड्नको लागि तयारी गर। ते गत्वा दूरमध्वानं गते अर्धदिवसे तदा जाह्नवीं सरितां श्रेष्ठां ददृशुर मुनिसेविताम्। धेरै टाढा हिँडिसकेपछि दिउँसो पख उनीहरू सबैजनाले मुनिजन सेवित सरिताहरूमा श्रेष्ठ गङ्गाजीको तीरमा पुगेर उनको दर्शन गरे। त दर्शकवृन्द, यहाँ फेरि के कुराहरू आयो त भन्दाखेरि आठौं दिनको दिन बिहानै उठेर उहाँहरू हिँड्नको लागि तयारी गर्नुभयो र आठौं दिनको दिउँसो पख उहाँहरू फेरि गङ्गाजीको तटमा पुग्नु भएको कुरा यहाँ उल्लेख गरिएको छ। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग संख्या 35 को श्लोक संख्या 9 मा र सर्ग संख्या 44 को श्लोक संख्या 20 मा यसरी लेखिएको छ। तस्यास तीरे तदा सर्वे चक्रुर्वास परिग्रहं ततः स्नात्वा यथा न्यायं सन्तर्प्य पितृदेवताः। त्यति बेला सबैले गङ्गाजीको तीरमा डेरा हाले। फेरि विधिवत स्नान गरेर देवताहरू र पितृहरूलाई तर्पण गरे। एषते राम गङ्गाया विस्तरो अभिहितो मया स्वस्ति प्राप्नुहि भद्रं ते सन्ध्याकालोति वर्तते। श्रीराम, यो गङ्गाजीको कथा मैले विस्तारको साथमा भने, तिम्रो कल्याण होस्। अब आऊ, मङ्गलमय सन्ध्यावन्दन आदिको सम्पादन गर। हेर, सन्ध्याकालको समय बित्न लागिराखेको छ। दर्शकवृन्दहरू, यी दुईवटा श्लोकहरूबाट हामीलाई के थाहा हुन्छ त भने
अयोध्याबाट हिँडेको 8औं दिनका दिन उहाँहरू यस गङ्गा तटमा आइपुग्नुभयो र दिउँसो त्यहाँ बसेर भगीरथद्वारा गङ्गावतरणको प्रयास र राजा सगर एवं सगर पुत्रहरूको बारेमा चर्चा परिचर्चा चल्यो। अनि फेरि बेलुकी साँझ पर्न लागेकोले सन्ध्या वन्दनको कुरा चल्नुका साथै त्यही गङ्गाको तटमा त्यो रात्रि बास बस्ने निदो पनि गरियो। दर्शकवृन्द, यसै बालकाण्डको सर्ग सङ्ख्या 45 को श्लोक सङ्ख्या 6 र 10 मा यसरी लेखिएको छ। गता भगवती रात्रिः श्रोतव्यं परमं श्रुतं तराम सरितां श्रेष्ठां पुण्यां त्रिपथगां नदीं। मुने, यो पूजनीय राति बितेर गयो, सुन्न योग्य सर्वोत्तम कथा मैले सुने। अब हामीहरू सरिताहरूमा श्रेष्ठ पुण्य सलिला त्रिपथगामिनी नदी गङ्गाजीको उता पारिपट्टि लागौं। ततो मुनिवरस्तूर्णं जगाम सह राघवः विशालां नगरीं रम्यां दिव्यं स्वर्गोपमां तदा। त्यसपछि श्रीराम लक्ष्मणलाई साथमा लिएर मुनिवर विश्वामित्र तुरन्त त्यस दिव्य एवं रमणीय नगरी विशालाको तर्फ हिँडे, जुन चाहिँ आफ्नो सुन्दर शोभाको कारणले स्वर्ग जस्तै देखिन्थ्यो। त दर्शकवृन्दहरू, यी दुईवटा श्लोकहरूबाट हामीलाई के कुरा थाहा लाग्दछ भने उहाँहरू 9औं दिनका दिन बिहान उठेर गङ्गाको पारिपट्टि जानुभयो र त्यहाँबाट हिँड्दै जाँदाखेरि विशाला नाम गरेको नगरीतर्फ उहाँहरू लाग्नुभयो। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग 47 को श्लोक सङ्ख्या 17 र 19 मा यसरी लेखिएको छ। तस्य पुत्रो महातेजाः सम्प्रत्येष पुरीमिमां आवसत परम प्रख्यः सुमतिर्नाम दुर्जयः। काकुत्स्थका महातेजस्वी पुत्र सुमति नामले प्रसिद्ध छन्, जो परम कान्तिमान एवं दुर्जय वीर हुन्। उनै यति बेला यस विशालापुरीमा निवास गर्दछन्। इहाद्य रजनीमेकां सुखं स्वप्स्यामहे वयं श्वः प्रभाते नरश्रेष्ठ जनकं द्रष्टुमर्हसि। नरश्रेष्ठ, आजको रात सुखपूर्वक हामीहरू यहीँ बास बस्नेछौँ। फेरि भोलि बिहान यहाँबाट हिँडेर मिथिलामा राजा जनकको दर्शन गर्नेछौँ। त दर्शकवृन्दहरू, यी दुईवटा श्लोकहरूबाट हामीलाई के थाहा हुन्छ भने उहाँहरू 9औं दिनका दिन विशाला नाम गरेको नगरीमा पुग्नुभयो र त्यो दिन उहाँहरू त्यही विशाला नाम गरेको नगरीमा नै बास बस्ने निदो पनि गर्नुभयो। दर्शकवृन्दहरू, यसै बालकाण्डको सर्ग 48 को श्लोक सङ्ख्या 9 र 10 मा यसरी लेखिएको छ। ततः परम सत्कारं सुमतेः प्राप्य राघवौ उष्य तत्र निशामेकां जग्मतुर्मिथिलां ततः। सुमतिसँग उत्तम आदर सत्कार पाएर ती दुई रघुवंशी कुमार त्यहाँ एक रात बसेर बिहान सबेरै उठेर मिथिलाको लागि हिँडे। ताम दृष्ट्वा मुनयः सर्वे जनकस्य पुरीं शुभां साधु साध्वी तिसं सन्तो मिथिलां समपूजयन्। मिथिलामा पुगेर जनकपुरीको शोभा देखेपछि सबै महर्षि साधु साधु भन्दै त्यसको धेरै धेरै प्रशंसा गर्न लागे। दर्शकवृन्दहरू, यी दुईवटा श्लोकहरूबाट हामीलाई के थाहा हुन्छ भने 10औं दिनका दिन बिहान त्यस विशाला नाम गरेको नगरीका सुमतिसँग विदावादी भएर उहाँहरू मिथिलाको लागि जान भनेर हिँड्नुभयो र त्यही 10औं दिनका दिन उहाँहरू मिथिला पनि पुगेको कुरा यी श्लोकहरूबाट हामीलाई ज्ञात हुन्छ। दर्शकवृन्द, यसै बालकाण्डको सर्ग सङ्ख्या 69 को श्लोक सङ्ख्या 6 र 7 मा यसरी लेखिएको छ। वचनाच्च नरेन्द्रस्य सेना च चतुरङ्गिणी राजानमृषिभिः सार्धं व्रजन्तं पृष्ठतो अन्वयात्। राजाको यस आज्ञा अनुसार चतुरङ्गिणी सेना तयार भयो र ऋषिहरूका साथमा यात्रा गर्दै महाराज दशरथका पछि पछि लागे। गत्वा चतुरहम मार्ग
मार्गम विदेहानभ्युपेयवान् राजा च जनकः श्रीमान श्रुत्वा पूजामकल्पयत्। 4 दिनको बाटो पार गरेर ती सबैजना विदेह देशमा पुगे। यिनको आगमनको समाचार सुनेर श्रीमान राजा जनकले स्वागत सत्कारको तयारी गरे। त दर्शकवृन्द, यी श्लोकहरूबाट हामीलाई के कुरा थाहा हुन आउँछ भने विश्वामित्रले राजा जनक कहाँ विवाहको कुरो छिँदिसकेपछि दूत मार्फत अयोध्यामा राजा दशरथलाई विवाहमा जन्ती लिएर आउनको लागि खबर गरे। राजा दशरथले आफ्ना चतुरङ्गिणी सेना सहित भएर अयोध्याबाट हिँडेका 4 दिनका दिन जनकपुरमा आइपुगे। यसबाट यो कुरा प्रष्ट हुन्छ कि राजा दशरथले घोडा सहितको रथको रफ्तारमा आउँदाखेरि 4 दिन लाग्यो भने गुरु विश्वामित्र अनि राम र लक्ष्मण साधारण तरिकाले हिँडेर आउँदाखेरि 10 दिन लागेको कुरा देखिन्छ। दर्शकवृन्दहरू, वाल्मीकि रामायणबाट हामीलाई निम्न कुराहरूको प्रमाण प्राप्त हुन्छ। राजा दशरथको राजमहल र सरयू नदी एकदमै नजिकै अर्थात् आसपासमा नै रहेको छ। विश्वामित्र, श्रीराम र लक्ष्मण अयोध्याबाट हिँडेको पहिलो रात सरयूको तीरमा बास बस्दछन्। दोस्रो रात गंगा र सरयूको संगममा बास बस्दछन्। तेस्रो रात ताटक वनमा बास बस्दछन्। चौथो, पाँचौं र छैठौं रात सिद्धाश्रममा बास बस्दछन्। 7औं रात सोनभद्रमा बास बस्दछन्। 8औं रात गंगाको तीरमा बास बस्दछन्। 9औं रात विशाला नगरीमा सुमति कहाँ बास बस्दछन्। 10औं दिन चाहिँ मिथिला अर्थात् जनकपुरमा पुग्दछन्। अयोध्याबाट चतुरङ्गिणी जन्ती रथ र घोडाको रफ्तारमा हिँड्दाखेरि 4 दिनमा जनकपुरमा आइपुग्दछन्। विश्वामित्रजी, श्रीराम र लक्ष्मण दोस्रो रात सरयू र गंगाको संगममा बास बस्नुभयो। अनि फेरि 8औं रात चाहिँ फेरि गंगाका तीरमै बास बसेका हुनाले हामीलाई यो कुरा थाहा हुन आयो कि उहाँहरूको यात्रा झण्डै झण्डै गंगाको तीरैतिरको आसपास अथवा नजिकै केही दायाँ बायाँ भएर चलेको देखिन्छ। दर्शकवृन्दहरू, हाम्रा शास्त्रहरू अध्यात्म रामायण, स्कन्द पुराण, वैष्णव खण्डको अयोध्या महात्म्य र वाल्मीकि रामायणमा लेखिएको अयोध्याको विषयलाई मुख्य आधार मानेर नक्सा मार्फत वास्तविक साँचो अयोध्या कुन चाहिँ हो त्यसलाई हामीले यसरी बुझ्ने प्रयत्न गरौँ है त। नेपालको नक्सामा पूर्वपट्टि यो जनकपुर रहेको छ भने जनकपुरदेखि सालाखाला 200 किलोमिटर पश्चिमपट्टि यो पर्साको ठोरी रहेको छ। ठोरीदेखि नैऋत्य कोणमा सालाखाला 300 किलोमिटरको दूरीमा भारतको अहिलेको अयोध्या र गंगा रहेको छ। नक्सामा विभिन्न स्थानका नामहरू पनि देख्न सकिन्छ। अब नक्सामा रहेका स्थानहरू र शास्त्रमा वर्णन गरिएका कुराहरूलाई जाँच परख गरेर केलाउँदा मेरो नजरमा 6 वटा बुँदाहरू निस्केको छ। तपाईहरूले यसलाई मैले विरोध गरेँ भन्ने नसोचिकन केवल शास्त्रको मूल आधारलाई प्रमाण मानेर पस्कने जमर्को गरेको छु। पहिलो बुँदा पर्साको ठोरीलाई अयोध्या मानेर जनकपुरसम्मको सालाखाला दूरी निकाल्दा झण्डै 180 देखि 200 किलोमिटर देखिन्छ। रामायणका पात्रहरूलाई साधारण हिसाबले अयोध्याबाट जनकपुरसम्म हिँडेर जाँदा 10 दिन लागेको छ भने रथ घोडाका साथमा जाँदाखेरि 4 दिन लागेको छ। यी दुवै कुराहरूलाई ठोरीदेखि जनकपुरसम्मको अहिलेको भूभागको दूरीमा मिलाएर जाँच्न खोज्दा कतै पनि तालमेल मिल्दैन। दोस्रो बुँदा ठोरीदेखि गंगासम्मको सालाखाला दूरी झण्डै 280 देखि 300 किलोमिटर देखिन्छ। रामायणका पात्रहरूले ठोरीदेखि जनकपुर जानको लागि लगभग सहज र सिधा खालको बाटोलाई छोडेर यत्रो झण्डै 280 देखि 300 किलोमिटरको बाटो तल गंगामा झरेर जानुभयो होला भन्ने कुरा एकदमै अकल्पनीय र असम्भव देखिन्छ। तेस्रो बुँदा अयोध्याको केन्द्रबिन्दुदेखि 1 योजन अर्थात् झण्डै 15 देखि 20 किलोमिटरको आसपास भित्र घागरा, सरयू, तमसा र गंगा रहेको कुरा बताइएको छ। यी 4 वटै कुराहरूलाई लिएर अहिलेको पर्साको ठोरीसँग जाँच्न खोज्दा ती भूभागको तालमेल मिलेको कतै पनि देखिँदैन।
चौथो बुँदा ठोरीको भूभागसँग घागरा या सरयू सिधै जोडिएको कतै पनि देखिँदैन। पाँचौं बुँदा पहिला 8 दिन हिँडिसकेर रामायणका पात्रहरूको गङ्गामा अन्तिम गन्तव्यदेखि विशाला नगरी हुँदै 9औं र 10औं दिन अर्थात् 2 दिन फेरि कसिएर हिँडेपछि जनकपुर पुग्नु भएको छ। यस कुराको प्रमाण पर्साको ठोरीबाट उब्जाउनै सकिँदैन। कुरो उब्जाउँदा पनि सिधै हावादारी गफ बन्न पुग्दछ। छैठौं बुँदा हाम्रो पर्साको ठोरीलाई हाम्रै शास्त्रमा लेखिएका भूभागका प्रमाणहरूले कति पनि साथ दिएको देखिँदैन। त दर्शकवृन्द, मैले तपाईहरू समक्ष अयोध्याको विषयमा हाम्रा शास्त्रमा लेखिएका प्रमाणहरूका आधारलाई सामुन्ने राखेर प्रस्तुत गरेँ। के कस्तो लाग्यो? यदि चित्त बुझेमा लाइक, सेयर गर्दै आफ्ना मन्तव्यहरू पनि राख्न नभुल्नुहोला।